पोल्ने नयाँ कति टाइम लाग्छ पोल्नु अब अब यो अघि धोको यहाँ पक गरेर राखियो अब उहाँहरूले यो पोल्ने अरे यो चाहिँ भोलि धुने हो दिनमा चार चारवटा धुने ग्यास पनि चाहिने पहिले पहिले यो ग्यास नहुँदा केले पोल्थ्यो गलैँछ ग्यास नहुँदा चाहिँ केले पोल्थ्यो पहिले पहिले भने नि यो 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 पोल्ने पहिले पनि ग्यास नहुँदा त पोल्दैन थियो होला त्यो स्टोभले पोल्थ्यो पहिले पहिले स्टोभ बाल्थ्यो होइन ए हुन्छ पोल्ने चाहिँ के पोल्नु पर्ने यो अब कसले पोल्ने त अब ए त अरूले जान्दैन पोल्नु ए पोल्ने ठेक्का तपाईँको अनि यो पोल्ने पोल्नेलाई चाहिँ कति दिन्छन् धुनेले 300 पोल्नेलाई चाहिँ कति हो 50 रुपियाँ होला सबैले आफ्नो भाग लिँदा त हो पोल्ने पनि पोल्नेमा चाहिँ तपाईँले गर्ने होला सधैँ पोल्ने चाहिँ तपाईँले गर्ने होला ल के भयो त्यो डोड्यौ डोड्यौ त्यो कुखुराको भुत्ला भेडाको भुत्ला डढेको जस्तो गनाउँदो रहेछ त सुनलाले आउँथ्यो आउँदैन पोल्नु यो जो पायो त्यसले पोल्न नसक्ने रहेछ त्यसो भए
अब त्यो चाहिँ रातभरि तिमी बस्छ अब सक्यो हैन अब यो रातभरि भिजेर बस्छ कि के हुन्छ अब यो अब डुबेन नि त्यो त अनि हजुर आफै डुब्छ है यो आफै डुब्दै जाने होइन त रातै डुब्दै जान्छ रातभरि डुबाएर फेरि भोलि केमिकल लाएर धुनुपर्ने अरे अनि त्यसै सुकाएर कटिङतिर लाने होला एउटा कार्पेट बनाउने प्रोसेस धेरै लामो छ गाइस सजिलो चाहिँ छैन कार्पेट बनाउनु हो यसको प्रोसेस यसको प्रक्रिया धेरै लामो छ यसो यता हेर्दाखेरि अब यहाँ चाहिँ फाइनल सरसफाइ हुँदैछ अब एउटा ग्यासले कति पुग्छ त यो तिन चार महिना त ठेक्छ होला नि यसले भयो चिप्लिएर लड्ला नि चिप्लिन्छ चिप्लिँदैन यहाँ गुरुङ रुङ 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 चिप्लिएर भयो भने त गयो त यो चाहिँ केमिकल छोप्ने यो ल सक्यो नि त अब सक्यो गुड बाई